यो फाइबर मेन कुरा यहीमा विश्वभरिको इन्टरनेट चलिरहेको छ। त्यसुकै मोटर फाइबर भए पनि त्यसमै भित्रमा यस्तै अप्टिकल फाइबर हुन्छ। एक साइडमा यहाँ फास्ट कनेक्टर लागेकै हो, तर अर्को साइडमा टुटेको छ। यसमा फास्ट कनेक्ट कसरी लगाउने त्यो म तपाईँहरूलाई देखाउन चाहन्छु। जहाँसम्म खराब छ त्यो खराब भएको पार्टलाई हटाइदिनु होला। दुईवटा केबलको बिचमा फाइबर छ, हेर्न सक्नुहुन्छ। यो फाइबर छ, तर यसमा पनि कभर लागेको छ। यो कभर हटाउनु पर्ने हुन्छ। यसको लागि हामीलाई चाहिन्छ एउटा स्ट्रिपर। या स्ट्रिपर छ, एउटा स्ट्रिपर हो। यस्तो फास्ट कनेक्टर तपाईँहरूले किन्न सक्नुहुन्छ, बजारमा पाउँछ। यसले बिर्को खोलेर यो फाइबरभित्र यो बिर्कोलाई पसाइदिए। यो स्ट्रिपरले नै यसले सफा गर्ने हो। टिस्यु पेपरले यसलाई मजाले सफा गर्न सक्नुहुन्छ। यसलाई एकदमै मिलाएर सफा गरिदिन सक्नुहुन्छ। यसरी गर्नुहोस्। अनि त्यसपछि यो फास्ट कनेक्टरमा यसलाई अलिकति तपाईँले यसरी मिलाएर हेर्न सक्नुहुन्छ यहाँसम्म। र हातले पनि काट्दा हुन्छ। मलाई मेसिन चाहिन्छ यो खासमा, तर म यसलाई हातले गर्दैछु। मैले सफा गरिहालेँ। र यसलाई भित्र पसाउँछु। अब हेर्न सक्नुहुन्छ यो फाइबर यहाँ हेर्न सक्नुहुन्छ। यही हो फाइबर, नाङ्गो फाइबर। यही हो मेन कुरा यहीमा विश्वभरिको इन्टरनेट चलिरहेको छ। जतिसुकै मोटर फाइबर भए पनि त्यसमै भित्रमा यस्तै अप्टिकल फाइबर हुन्छ। यही हो फाइबर। यसरी 3 डट छ, 3 डटको भित्र लाने र अलिकति नर्मल ब्यान्ड यसलाई गर्नुपर्ने हो। नर्मल ब्यान्ड हेर्न सक्नुहुन्छ। यसलाई टाइट गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई फेरि लुज गर्नुहोस् यतातिर। अनि लुज गरेर पनि मजाले यसलाई लिफ्ट लगाइदिनु होला। यसरी बिटको बन्द गर्नुहोस्। बन्द गरिसकेपछि यसले यसरी लगाउनुहोस्। अनि भइसक्यो। मसँग एउटा प्याच कट छ, यसमा अप्टिकल पावर छ। यसमा यस्तो कनेक्टर लगाइदिएँ। यहाँ मैले कनेक्टर लगाइदिएँ। यो कनेक्टर लगाइदिइसकेको छु। अप्टिकल पावर म चेक गर्दैछु। भने हेर्न सक्नुहुन्छ पावर आइसकेको छ।